अर्जुन पौडेलले लेख्नुभएको बेली एक बेश्याको कथा हो जो नाच्नका लागि घर छोडेर हिँडेकी थिइन्। योभन्दा अगाडि यहाँले भाग 1, भाग 2 र भाग 3 सुनिसक्नु भएको छ। आज भाग 4 को पालो। वाचनमा म मिलन पोखरेल छु। कथा यसरी सुरु हुन्छ। त्यस रात अघिल्ला रातहरू जस्तो बेग्ला बेग्लै कोठामा सुत्नु परेन। तिनी आफैले मलाई संसारको सबैभन्दा बढ्ता प्रेम गरे। यस्तो माया जसको आजसम्म मैले कल्पना पनि गरेकी थिइन। मायाले उमेर हेर्दैन भन्ने कुरा बल्ल चाल पाइरहे। माया संसारको सबैभन्दा उत्कृष्ट औषधि हो जसले सम्पूर्ण व्यथा छुमन्तर गर्ने सामर्थ्य राख्दछ। भर्खरै 19 टेक्दै गरेका त्यसमाथि विपन्न वर्गका कुनै पनि केटीले यस किसिमको प्रेम सायदै अनुभव गरेका होलान् भन्ने सम्झेर मैले मास्टरलाई मनमनै धन्यवाद दिएँ। मनभित्र पसाएँ, मुटुमा राखेँ। यिनलाई मदेखि कसैले नलगोस्। यिनीसँग प्रेम गर्नबाट अब कुनै आँधीले नरोकोस्। बस यस्तै यस्तै कामना गरिरहे। जीवनमा पहिलोपल्ट आफ्नो मान्छेलाई कुनै पनि स्त्रीले सुम्पने प्रेमिल कौमारित्व मैले यिनै मास्टरलाई सुम्पिदिएँ। त्यसपछिका दिनदेखि म संसारकै परिपक्व केटी हुन गए जस्तै भए। किनभने अब म कुमारी रहिन, अब म बच्चा रहिन। मास्टरका सबैभन्दा नराम्रो बानी चुरोट तानेर आधा रातसम्म ननिदाउनु अनि अबेरसम्म पिएर बस्नु हो। तर यस्तो व्यवहार सुरुमा घिनलाग्दो लागे पनि बिस्तारै बिस्तारै राम्रै लाग्न थालेको थियो। चुरोटका ठुटाहरूसँग प्रेम हुन थालेको थियो। मलाई सम्पूर्ण मास्टर मन पर्न थालेका थिए। तर एउटा कुरामा भने कहिल्यै सम्झौता गर्न सकिन। त्यो के भने उसको पान खाने बानी साह्रै खराब लाग्थ्यो। यसको गन्धदेखि नै मलाई बान्ताउन खोज्दथ्यो। मैले धेरै पल्ट भनिसक्दा पनि छाड्ने छाट देखाउँदैन थिए मास्टरले। साँझ ढल्न लाग्दा घरबाट सरासर निस्किए। अघि भर्खरै भनेको हाँडीकाले मधेस मूलको पान पसलेको घुम्तीमा 1 घण्टा बिताउँथे। मलाई यो सब पटक्क मन पर्दैन थियो। एक पटक त 2 घण्टासम्म पनि त्यसैकोमा बसेर घर नै नआएपछि भने बेसरी रिसाएकी थिए। त्यसको भोलिपल्ट पान पसलेलाई मुखैभरिको जवाफ दिने सुरले एका बिहानै उनले चाल नपाउने गरी पसलसम्म पुगे। केटी मान्छेको त जातसम्म देखा नपर्ने ठाउँमा बिहानै एकजना केटीलाई देखेर सुरुमा पसलले पक्क अनि छक्क परेर हेरिरह्यो। अनि पछि मात्र बस्नुहोस् न छेउको काठे मेजतिर इसारा गर्दै भन्यो, यति बिहानै के कामले आउनुभयो? पान खान त जरुर आउनु भएन? उसले यसो भनिरहँदा उसले मतिर हेर्न सकिरहेको थिएन। तपाईले मलाई यसभन्दा अगाडि यतातिर देख्नु भएको थियो? मैले रिसलाई काबुमा राख्दै सोधेँ। नै थिएन। तपाईँ जस्तो केटी मान्छे यस्तो दुकानमा आएको त याद भएन मलाई। त के कति कामले आउनुभयो? उसले भन्यो। काम केही पनि होइन। तिमीले यस घरको मालिकलाई चिन्छौ होला। म आफू बस्ने घरतिर देखाउँदै भने, उहाँसँग बित्थाको गफ हाँकेर घन्टौँ किन बिताउँछौ? त्यही पनि जाबो एउटा पानको न्युमा? मैले रिसाउँदै भने। तपाईँ त्यसको को लाग्छ? उसले सोध्यो। त्यसपछि फेरि भन्यो, नयाँ पत्नी हुनुपर्छ। उसले खिस्सा हाँस्दै भन्यो। तपाईँ त यसरी भनिरहनु भएको छ जस्तो कि नयाँ पुरानो गरेर वर्षेनी स्वास्नी भित्र्याउँछन्। मैले भने, त त्यसमा गडबडी कहाँ छ रे? यसलाई थोडी न मतलब छ स्वास्नीसँग। उसले व्यङ्ग्यको भाषामा भनिरहेको थियो। म उसको नयाँ स्वास्नी हो, गाउँबाट भगाएर ल्याउनु भएको। मैले आफ्नो परिचय खुलाएँ। अनि त म भन्छु, नयाँ होस् कि पुरानो? उसले चारैतिर आँखा डोलायो अनि होसियारी देखाउँदै भन्यो, केटी दलाल हो यो। दुनियाँभरको केटीलाई भगाएर यस घरमा राखेको पहिलेदेखि यही आँखाले देखिराखेको छु। तपाईँ त मेरो छोरीको उमेर लाग्नुहुन्छ, त्यसैले यो सबै भनिराखेको छु। नत्र मा कसम आजसम्म मुख खोलेको थिएन। मैले तपाईँलाई अघि नै चिनिसकेको थिएँ। झ्यालबाट सधैँ हेरिरहने मान्छेले मात्र पसलेलाई देख्छ, पसलेले झ्यालमा बसेकीलाई देख्दैन। पहिले त मलाई त्यस पान पसलेसँग यति रिस उठ्यो कि मेरा पैताला छेउमा भएका बेकामे भएर लडिरहेका ढुङ्गा टिपेर अहिले नै त्यसको मुख फोरिदिउँ। मैले आगो भएर भने, ए हाँडीकाले, तैले
जे कुरा गर्दैछस् त्यो सबै बेकार हो भनेर प्रमाणित गरिदिए भने के गर्छस्? मुखमा आयो भन्दैमा जे पाए त्यही बोल्छस्। तर यस्ता कुराले कुनै फाइदा भएन। बाहिर बाहिर जतिसुकै उम्लिरहेको देखावटी गर्दा पनि पान पसले निर्धक्क भएर घिनलाग्दो हाँसो हाँसिरहेको देखेर मास्टरप्रति कसैको नभएको रिस उठ्न थाल्यो। मन त थियो कि यस पसलेको खोपडी अहिले नै फोडिदिउँ, तर यदि त्यति नै बहादुर बन्ने मनसाय थियो भने सबैभन्दा पहिला त मैले त्यसको खोपडी फोड्नु थियो जसले अहिलेसम्म मेरो वास्तविक रूप देखेको थिएन। एकछिनपछि भने यो सम्झेर झन्झट लाग्न थाल्यो कि दारा किटेर रिसाउँदा रिसाउँदै पनि कसरी हो बरबरी आँसु खसिरहेको रहेछ। म सके जति आँसु पुस्दै घरतिर दौडिएँ। यो सबै देखेर पान पसले सायद वाल्ला परेर हेरी मात्र रह्यो, केही बोल्न सकेन। हतार हतार कोठाभित्र पसेर दरिलोसँग ढोका बजारे। के कसरी बदला लिन सकिन्छ भनेर नसोची बस्नु त कसै गरी पनि फाइदाजनक थिएन। त्यति बेला मानस पटलभरि खैला बैला मच्चिरहेको थियो। एकछिनसम्म त मरुन्जेल रोई मात्र रहे। चित्त शान्त भएपछि आफ्ना झुत्रा झाम्रा लुगाहरू भेला गर्न लागे। यसो गरिरहँदा आँखाबाट आँसुका ढिक्काहरू यताउता खसिरहेका थिए। जिन्दगीमा सबैभन्दा बढी विश्वास गरेको मान्छे यस्तो घटिया निस्कन्छ भन्ने कुरा किन मेरो मनले विश्वास गर्न सकिरहेको थिएन। तर त्यो सब सम्झेर बस्ने फुर्सद पनि त थिएन अहिले। सम्पूर्ण सरसामान ससानो झोलामा प्याक गरिसके पछाडि एउटा छुट्टै खालको युद्ध लड्न तयार भए। अब मलाई यस विशाल घरदेखि सधैँका लागि टाढा जानु त थियो नै, तर यसको साथसाथै मास्टरसँग वास्तविक चिना परिचय गर्नु पनि थियो। देवताको अनुहार गरेको दानवको मायाजालबाट सदाका लागि बिदा हुन त कुनै ठुलो कुरा थिएन, तर कसरी दादागिरी देखाएर यस खेलको अन्त्य गर्न सकिन्छ यस्ता विषय भने सोच्नै पर्ने कुराहरूमा पर्थे। बिस्तारै मैले कोठाको ढोका खोले। राक्षस निधाएकै थियो या जागिसकेको छ उसको कोठामा चियाउँदा त्यहाँ उसलाई देखिन। त्यसपछि चारैतिर खोजे, कतै फेला पार्न सकिन। मौका यही हो भन्ठानेर आफ्नो झोला टिपेर कोठाबाट निस्किएँ। त्यसपछि हतार हतार तल झरिरहँदा अचानक मेरो हात कसैले समातेको जस्तो थाहा पाएर के खोज्छस् कानो आँखो जस्तो गरेर खाउला झैँ गर्दै पछाडि फर्किएँ। सुरुमा त मलाई यो सम्झेर घिन लाग्यो कि यस्तो अभद्र पुरुषले मेरो हात समाइरहेको थियो। के भयो बेली? यो सबै के गरे कि यसरी सोधिरहेको थियो मानौ त्यहाँ केही भइरहेकै थिएन। जे गर्दैछु आफ्नो लागि गर्दैछु। गाउँले भन्दैमा यत्रो धोका दिन कसरी सक्छौ तिमीले? किन यत्रो ठुलो नाटक गर्यौ मसँग? के दोष थियो मेरो? मैले आधा रुँदै आधा रिसाउँदै सुक्क सुक्क गरिरहेकी थिएँ। तिमीले जे जति सोचिरहेकी छौ यो सबै गलत हो। हिँड मसँग, कोठाभित्रै बसेर कुरा गरौँ। लाटी यस्तो पनि सोच्ने हो? यति बेला त्यसको आँखा र कानमा छुट्टै हडबडाहट देख्दा के कुरा प्रष्ट भइरहेको थियो भने मास्टर सरासर झुट बोल्दैछ। यो कुराले मलाई यति पीडा भयो कि मैले देवता ठानेको मान्छे आज मेरै अघि सत्यताको नाटक गरिरहेको थियो। त्यसको शर्ट च्याप्प समातेर आफूतिर तान्दै भने, चुप्ला घरामी, मैले सबै कुरा चाल पाइसकेँ। वर्षौं पछि नयाँ नयाँ दुलै भित्राएर लथालिङ्ग पार्छ छैन अर्काको संसार। थुक्क अधर्मी। त्यसपछि मुखभरिको थुक बटुलेर त्यसको निधारमा परोस् भन्ने हेतुले थुक्क गरेर थुकिदिए। अब भने रिसले झुरमुरिए जस्तो गरेर मेरो हात झनै बलियो गरी अठ्याउन थाल्यो। मानौ यसो गर्दा अब मलाई कुनै किसिमको पीडा हुन थाल्यो। ए त्यसो भए तैँले सबै कुरा चाल पाइस्। मास्टर बल्ल आफ्नो औकातमा आउन थाल्यो। त्यसपछि मेरो घाँटी च्याप्प समातेर कोठातिर घिसार्न थाल्यो। मैले लामो लामो सास फेर्न लागेँ। एकैछिनपछि बल्ल बल्ल उठ्न सकेँ, तर यति गरिसक्दा पनि मास्टरले अठ्याउन छाडेको थिएन। मैले तँ जस्तालाई देवता जस्तै सोचेकी थिएँ, तर तँ यस्तो नीच निस्केस। थुइक्क। मैले भयभरको बल लगाएर उम्किने कोसिस गरिरहेकी थिएँ, तर सकिरहेकी थिइनँ। छोड्दे मेरो हात। मैले दारा खिटिरहेकी थिएँ। यति भनिसक्दै त्यसले मलाई भित्तातर्फ धकेलिदियो।
र आफ्नो सम्पूर्ण शरीरको बल लगाएर दबाब दिइरहेको थियो। मैले प्रतिकार गरिरहेकी थिएँ। साला कुकुर छोड मलाई, मैले स्याँ गरिरहेँ। बेसी नाटक नगर। त्यसले मेरो घाँटी अँठ्याउन थाल्यो। मलाई सास फेर्न गाह्रो भइरहेको थियो। उसले दबेको स्वरमा भन्दै गयो, तँलाई के लाग्छ, तँ यत्रो नाटक गरिरहन्छस् यस घरभित्र अनि मलाई त्यसको थोरै पनि पत्तो हुँदैन? लाज शरम पछेकी छस्? उल्टो मलाई कुकुर भन्छस्? के सोचेकी छेस्? टाउको कपाल घाममा सुकेर फुलेको हो? यस्तो फोहोरी कुरा सुनेर मेरो गाउँले पारो कतिसम्म तात्यो भने एकै हातले राक्षस जत्रो जनावरलाई पुक्लुक्कै ढाले। त्यसपछि उसैको घाँटीमा बेसरी थिचिदिए। जन्मैदेखिको बल निकालेर आफ्नो रक्षा गरिरहे। केही समय पछाडि मास्टर आफै ललाक लुलुक हुन थाल्यो, तर मैले अँठ्याउन छोडिन। मेरो मायाको दिन दहाडै हत्या गरेको त्यस कुरूप जनावरलाई त्यही खत्तम गरिदिएर हत्यारा साबित हुन मन लागिरहेको थियो। किन कसैलाई मारेर पनि यति बिग्न खुसी मिल्छ भन्ने मैले कल्पनासम्म गरेकी थिइनँ। कमजोर मानसिकता भएकी केटी सम्झेर बुढो स्यालले रियाल काडिरहेको थियो। बिचरा दिन दहाडै मर्यो। त्यहाँबाट निस्कँदा मध्य दिउँसो भएको थियो। घामले टाउको चरचरी पोलिरहेको थियो। मैले हतार घुमाउरो बाटो समातेँ अनि दिनैभरि हिँडिरहेँ। जहाँ पुगिन्छ पुगियोस् यस्तै सोचिरहेँ, हिँडिरहेँ। मान्छेको भिड बिस्तार पातलिँदै गएको थियो। यताउति पलाकपुलुक कोही झुक्किएर प्रकट भए जस्ता देखिन्थे। तर जब मैले बाटो यताउता सजाइएका बत्तीहरू देखेँ, म के ठम्म्याउन सक्थेँ भने कति छिटो साँझ झाङ्गिन खोजिरहेको थियो। यसभन्दा अघि अँध्यारोसँग कहिल्यै डराएकी थिइनँ, तर आज कसो अनौठो डर लागिरहेको थियो। बिन्ती आजको रात नपरिदिए हुन्थ्यो, तर यस संसारमा मेरो वेदना सुनिदिने त्यस्तो कुनै घाम बनेको थिएन। यस सत्यताले भित्रै खुम्चिरहेकी थिएँ। बिस्तारै अँध्यारोले च्याप्प समात्न लाग्यो। अघिसम्म झुक्किएर भए पनि देखा परिरहेका मान्छेहरू यतिखेर हराइसकेका थिए। कुकुरहरू भुकेको एकोरो आवाज कान वरिपरि रिङ्गिरहेको थियो। त्यसपछि मैले कुनै एउटा स्ट्रिट लाइटलाई रोजेर त्यसको मुन्तिर बसेर आजको रात काट्ने निधो गरेँ। अब मैले सबैभन्दा नयाँ जस्तो देखिने बत्तीको प्रकाश रोज्ने निर्णय गरेँ अनि त्यसैको काखमा आजको रात बिताउने कुरा भित्रै खेलाउन थालेँ। नयाँ बत्ती नै किन, नौलो किसिमको प्रकाश नै किन? किनभने पुराना सामानहरूबाट अब मन भरिएको छ मेरो। पुरानो कसैले प्रयोग गरिएको सामान हो, कसैले दिगदार भइकन हुत्याएर फालेको थुत्रो सामान हो। पुरानो जतिसुकै समीपमा आए पनि कहिले आफ्नो हुन नसक्ने रहेछ। त्यसैले अब कसैको पुरानो म मेरो गलामा भिर्न चाहन्न। मलाई नयाँ चाहिन्छ, बिल्कुलै नयाँ चाहिन्छ। यो थाहा हुँदाहुँदै कि केवल म मात्रै एक्लो हुन सक्छु जब यो सबै महसुस गरोस्। तर त्यति नै पर्याप्त छ मलाई। मन नपराउन अब एकजना नै काफी छ। त्यस साँझ जिन्दगी कता खसिरहे झै लाग्यो, फसिरहे झै लाग्यो। नफसोस् भन्दै कता फसिरहे झै लाग्यो। कस्तो अप्ठ्यारो हो यो। आकाशतिर हेरेर मनै भने त्यहाँ ताराहरू चम्किरहेका थिए। यस्तो लाग्थ्यो अब यी आँखा सुकाउन जल्नु बाहेक अरू कुनै विकल्प के छ? मैले मनमा नै भने, हे आकाश, मलाई टाढा लैजाऊ। आफ्नो प्रेमीको हत्या गरेर अब म रमाइरहन सक्दिनँ। आऊ, भगाऊ मलाई यो अन्धकारदेखि, छिट्टै भगाऊ। स्वर्ग पनि यही देखेँ, नर्क पनि यही धरतीमा देखेँ। सपनाले जतातता डोर्याउँछ, उतै हिँड्ने लक्ष्य बोके कि खै कता आइपुगेँ, कता। आफूले सबैभन्दा मन पराएको मान्छेलाई आफ्नै हातले खिचेर पापी शरीर यतादेखि उतादेखि यता धेरै दिनसम्म डुलाइरहे। तर यो सबैले कति दिनसम्म चलिरहन्थ्यो र? लाज हराएपछि मान्छे जुनसुकै हदसम्म गिर्दो रहेछ। यसको ज्वलन्त उदाहरण म आफै हुँ। जे यथार्थ छ त्यसलाई स्वीकार्न किन झिँजो मान्ने मैले? जुन सडक छाप केटी भएर महिना दिनसम्म छाक टारिरहेकी थिएँ, त्यसो गरिरहन सधैँभरि सकिनँ मैले। मैले संसारदेखि हारेँ, प्रकृतिसँग हारेँ, आफ्नै इतिहाससँग हारिरहेँ। सपना देख्ने मान्छेले कहिल्यै दुःख पाउँदैन भन्ने कुरा फगत मिथ्या हुन गयो। यतिखेर म एउटा कुवा जस्तै भइसकेकी छु। जो आए पनि, जहाँबाट आए पनि
जति नै चाहे पनि धित मरुन्जेल आफूभित्रको तिर्खा मेट्न सक्छन्। म निर्जीव हुँ, म बाँचिरहेकी छैन। वर्षौं पहिले जुन दिन हुँदै नभएको प्रेमको खोल ओढेर परपुरुषसँग आफ्नो कौमारित्व लुटाएँ, त्यसै दिनदेखि मैले बाँच्न छाडिसकेकी छु। मरिसकेको मान्छेलाई घोचे पनि के फरक पर्छ र, पोले पनि के फरक पर्छ र। अब सपनाले मलाई थिच्दैन, यतिखेर विपनाले पोल्दैन मलाई। म भित्रबाट ईश्वर हराएको वर्षौं भयो, अब फर्किएर पनि केही फरक पर्दैन। किनभने मलाई भगवानसँग पनि कुनै गुनासो छैन। नाच्नैका लागि घर छाडेकी बेश्याको कथा हो यो। कसैले यसो भन्छ भने औँला उठाएर त्यसो होइन भन्न सक्ने हिम्मत छैन मसँग। किनभने मान्छेले देखेका कुरा गर्छन्, नदेखेका कुराको आकार कहाँ हुन्छ र। आज मेरो शरीर हिजोको जस्तो जवान छैन, तर किन 45 वर्षको निजी अनुभवलाई पनि खोतलेर भुइँभरि पोखिदिउँ जस्तो मात्र लागिरहन्छ। कतिन्जेल दुनियाँको अगाडि खोतलिएर बसौँ, कहिलेसम्म यत्रो सिङ्गो संसारको भार म एक्लै थामिरहँ। यसमा पुरुषहरूको पनि केही दोष देख्दिन म। ए पुरुष, तिमी कसै गरी पनि निर्लज्ज छैनौ। तिमीले मलाई सित्तैमा निलेका छैनौ। तिमीले मेरो अस्तित्व त्यत्तिकै खाएका हैनौ। तिमी म कहाँ आउनुको कारण तिमीले बोलाएर होइन, मैले बोलाएर हो। अभाव तिमीसँग छैन, तिमीसँग होइन, मसँग छ, मसँग हो। बाध्यताले तिमी बाँधिएका छैनौ, म बाँधिएकी छु। जिन्दगीको नाममा मसँग एउटा छोरो छ, सहरको सबैभन्दा राम्रो विद्यालयमा पढाइरहेकी छु। मेरो बाबुलाई किन सम्पूर्ण कुराहरू दिएर पनि कुन्नी के चाहिँ नदिए जस्तो लागिरहन्छ मलाई। त्यसैले सधैँभरि यही सोचिरहन्छु कि कुनै दिन मेरो छोराले आफ्नो बाबु नखोजोस्। किनभने म मेरो छोरालाई यो भन्न सक्दिनँ कि यस मान्छेहरूको भिडमा कुनै न कुनै त पक्कै तिम्रा बुवा हुन्। म चाहन्छु म जस्ती बेश्याको छोरोले धेरै पढोस्, धेरै शिक्षा आर्जन गरिसकेर यस कुराको ख्याल चाहिँ हमेसा राखोस् कि कुनै पनि कुमारीले बाँच्नकै लागि हरेक रात आफ्नो कौमारित्व गुमाउनु नपरोस्। अनि कुनै पनि पुरुषले बचाउने लोभ देखाएर कसैको कौमारित्व नकिनोस्। बेश्या भनेको छाप पात्र मात्र होइन, मान्छे नै हो। उसको कथा पढ्दैमा नाक खुम्च्याउनु हुँदैन भन्ने कुरो पनि हरेक कथाले बुझोस् या हरेक कथा पढ्ने मान्छेले बुझोस्। अब समय धेरै छैन। यस कथालाई मैले निजी अनुभवका आधारमा लेखेकी छु। घटनाक्रमका बीचमा कतिपय कुराहरू बिर्सिसकेकी पनि थिए। त्यसका लागि भने विनम्र माफी चाहन्छु। मलाई थाहा छ यस्तो कथा तपाईलाई कतै कामको विषय त भन्दैन, तैपनि कुनै दिन कसैसँग बस्दा गफको विषय भने अवश्य बन्न सकौं। यस एकजना यस्ती केटी पनि बस्थे। अलविदा। यो थियो अर्जुन पौडेलले लेख्नुभएको कथा बेली। बेलीका सम्पूर्ण भागहरू यसै भागसँग समाप्त हुन्छन्। सुन्ने यहाँहरू सम्पूर्णलाई सुनको माला, भन्ने पढ्ने हामी सबैलाई फुलको माला। यस्तै यस्तै कथा यहाँहरूले पनि सुन्न सक्नुहुन्छ, यहाँहरूले पनि पठाउन सक्नुहुन्छ। पठाउनको लागि हाम्रो फेसबुक या इमेल आइडी जुन डिस्क्रिप्सनमा दिएको छ त्यहाँ गएर यहाँले कथा पठाउन सक्नुहुन्छ। आगामी एपिसोड्सहरूमा पनि यस्तै यस्तै कथाहरू लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यी कथाका तल गएर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। यहाँहरूलाई हाम्रो यो काम कस्तो लागिरहेको छ त्यसबारेमा पनि केही कमेन्ट गरिदिनु होला। टिल देन, बाइ बाइ, टेक केयर।